बाटो निकै रिक्सली छ। यहाँबाट झऱ्यो भने खोलातिर पुगिन्छ। पछाडिको ब्रेक पनि राम्रो लाग्दैन मेरो गाडीमा चाहिँ। यहाँबाट झऱ्यो भने चाहिँ प्रथम गदावरी तल खोला पुगिन्छ। राइडर हुन पनि गाह्रो छ। यो चाहिँ फाक्पोकुम खोला। यो पारिबाट आउने रोड चाहिँ यसरी खोलाले बगाएर यो चाहिँ रोड यसरी खोलाले बगाएको छ। यसरी चाहिँ अलिकति मान्छे हिँड्ने बाटो चाहिँ बनाएको छ। बाटो एकदम खतरा छ। एक दिनको पानीले यस्तो गरिदियो। हेटेरिक एउटा झऱ्यो अन्त तल